हेलो गाइस, वेलकम टु अनदर भिडियो। मैले सधैँभर चाहिँ हर भिडियोमा क्रिकेट सम्बन्धी जानकारी गराउँथेँ भने आज पनि क्रिकेट सम्बन्धी जानकारी गराउँदैछु र आज मैले आइपिएल सम्बन्धी नयाँ अपडेट लिएर आएको छु। यो भिडियो तपाईँहरूले कहीँ पनि प्राप्त गर्नुभएको छैन, कहीँ पनि आएको छैन। यो भिडियो मैले पहिलोचोटि चाहिँ हजुरमाझ लिएर आएको छु। यो भिडियो एकदमै छिटो ल्याएको छु। यदि तपाईँहरू एसआरएचको फ्यान हुनुहुन्छ भने एकदम गुड न्युज आएको छ तपाईँलाई। एसआरएचका कप्तान प्याट कमिन्स चाहिँ वापस आएका छन् र उनी आज बेङ्गलुरुमा एराइभ हुनेछन् र 25 तारिकको चाहिँ उनको मुम्बईमा मिटिङ छ र मुम्बईमा मिटिङपछि उनी कप्तानको भूमिकामा मैदानमा उत्रिन्छन् या उत्रिन्नन्। उनको ब्याकअपमा चाहिँ ईशान किसान छन् कप्तानको रूपमा। एकदमै गुड न्युज हो यो एसआरएचका फ्यानका लागि, ओरेन्ज आर्मीका फ्यानका लागि, किनकि प्याट कमिन्स भनेको यति खतरनाक खेलाडी हुन्। उनले हर मोमेन्टममा गेम चेन्ज गरिदिन सक्छन्। त्यसैले कतिको खुसी हुनुहुन्छ तपाईँ एसआरएचका कप्तान प्याट कमिन्स आएकोमा? राय सुझाव सल्लाह दिनुहोला। यस्तै क्रिकेट सम्बन्धी जानकारीका लागि हामीसँग अपडेट रहनुहोला।